उक्त लासको टाउको र खुट्टा समेत फेला परेको अवस्था थियो। सुरुमा फेसबुकमा चिनजान भए पश्चात उहाँहरूको बिचमा भेटघाट हुने उहरू देखिएको छ। केटीको नाम र उसको फोटो राखेर गराएको अवस्था हामीले अनुसन्धानमा पनि खुलेको छ। हाई हेलो दर्शक नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्स्क्राइब गर्न नबिल्नुहोला। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, विशेष गरेर जो विगत 2 दिन अगाडि मात्रै एउटा विभत्स हत्या गरिएको थियो काठमाडौँको गङ्गबो स्थित टोखा नगरपालिका वडा नम्बर 10 मा एउटा विभत्स हत्या गरेको थियो र लगेट्समा एउटा शव फेला परेको थियो र यसको 48 घण्टा नबित्दै नेपाल प्रहरीले अनुसन्धान सफल तुल्याएको छ। नेपाल प्रहरीद्वारा अनुसन्धान गरेर हत्यारा पत्ता लगाइसकेको छ र विशेष गरेर चितवनबाट पक्रेर ल्याएर एकजना महिलालाई अहिले टेकु अपराध महाशाखाको परिसरमा उहाँले प्रेस मिट पनि गर्दै हुनुहुन्छ र फर्स्ट अफ अल एकदमै हामी नेपाल प्रहरीलाई सलाम, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ र यतिखेर प्रहरी सङ्गठनको शिर पनि उच्च रहेको छ र हामी साँच्चीकै नेपाल प्रहरी कतिको अब्बल रहेछ भन्ने कुरा चाहिँ 48 घण्टा नबित्दै पुष्टि भएको छ। दर्शक मानवहरू, जसले गर्दाखेरि एकचोटि नेपाल प्रहरीलाई हामी हार्दिक सलाम व्यक्त गर्न चाहन्छौँ र विशेष गरेर यसको अनुसन्धान अझै पनि थपेर हामी गर्नेछौँ भन्ने कुरा चाहिँ जुन प्रेस मिटमा आएको छ र विशेष गरेर हत्यारा पत्ता लगाइसकेको छ र हत्या भएको व्यक्ति अर्थात् मृतक पनि पत्ता लागिसकेको उसको मामाको माध्यमबाट चाहिँ पत्ता लागेको भन्ने कुरा आएको छ र विशेष गरेर जुन नेपाल प्रहरीले सूक्ष्म ढङ्गले विभिन्न किसिमका चाहिँ अपरेसन गरेर यो अनुसन्धानलाई यति तीव्रताका साथ यति छिटो 48 घण्टा पनि नबित्दै अपराधीलाई अर्थात् हत्यारालाई चाहिँ जुन समात्न सफल हुनुभएको छ। एकदमै हामी जुन यो खबर यहाँलाई गराउन पाउँदाखेरि, यो समाचार यहाँले दिन पाउँदाखेरि हामी पनि अत्यन्तै खुसी भएका छौँ र निरन्तर हामी फलोअपमा रहनेछौँ र विशेष गरेर ती हत्याराले पक्कै पनि केही न केही कारण होला। एउटा कारण खुलाएको छ, विशेष गरेर विगत 4-5 वर्ष अगाडिदेखि जुन अहिले अभियुक्त व्यक्ति एकजना महिला हुनुहुन्छ, 3 जनाको आमा, उहाँको चाहिँ फोटो राखेर सामाजिक सञ्जालमा फेसबुकबाट चाहिँ विभिन्न खालका चाहिँ भाइरल गरिदिने भन्ने कुरा चाहिँ मृतकले गरिदिएको भन्ने कुरा चाहिँ खुल्न आएको छ। थप अनुसन्धान बाँकी नै रहेको छ। अहिलेको लागि टेकको परिसरमा गरिएको प्रेस मिट जस्ताको त्यस्तै यहाँको बिचमा हामी राख्नेछौँ। हामीसँगै रहनुहोला। हातले खिच्ने हो खाली उता यसको माइक सुरु हाम्रो किलो बोलाउँछ किलो टोलाई बोलाऊ खोलेको फेरि कान्तिपुरमा निकाल्नु भएको छ त तपाईँहरू फेरि। यो चाहिँ 25 गते बिहान जुन गङ्गोबुमा शव फेला परेको थियो, सो सम्बन्धमा अब अनुसन्धानको क्रममा विशेष गरी हामीलाई कर्तव्य गरी विवश हत्या गरेको गहन प्रकृतिको अपराधमा शव पहिचानको लागि विशेष गरी मिडियाका साथीहरूले यसको व्यापक प्रचार प्रसार गरिदिएको कारणले गर्दाखेरि हामीलाई उक्त मृतक लासको पहिचान गर्न सहज भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु र यसको लागि हाम्रो अपराध महाशाखाको एसएसपी साहब र म स्वयं समेतको जुन टिमले काम गर्यो, यसमा चाहिँ यहाँहरूको जुन साथ र सहयोग रह्यो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यो अपरेसनको नाम हामीले जो अपरेसन भनेर राख्यौँ र यसको चाहिँ सन्दर्भ के भने हाम्रो चाहिँ यसको इनिसिएट चाहिँ हाम्रो एउटा जुन ट्र्याकिङ डग छ त्यो डगको नामबाट हामीले राखेको हो।
घटना विवरण धेरैलाई त जानकारी भइ पनि सकेको छ र पनि जुन 25 गते बिहान गोङ्गोबुमा हामीलाई जानकारी आएको अन्दाज 7 बजेको जुन समय थियो त्यो टोखा नगरपालिका वार्ड नम्बर 10 नवज्योति मार्गमा एउटा सुटकेसमा लास फेला पर्यो र सोको साथसाथै त्यसको केही पर चाहिँ करिब 300 मिटर होला एक्ज्याक्ट त्यो ठाउँमा चाहिँ पुनः उक्त लासको टाउको र खुट्टा समेत फेला परेको अवस्था थियो। अब यो चाहिँ उक्त वारदातमा संलग्नमा कल्पना मुडवरी पौडेल भन्ने एकजना महिलाको संलग्नता देखिएको छ र त्यसको साथसाथै निजको छोरीले त्यो घटना क्राइममा भन्दा पनि सब व्यवस्थापनमा उसलाई सपोर्ट गरेको अवस्था मात्रै देखिन्छ। अब यो अभियुक्त अनि अब अनुसन्धानमा हामीले थोरै यहाँहरूलाई अनुसन्धानको विषयमा पनि जानकारी गराउँ। हामीले जो अपरेसन भनेर राखियो इन्सिडेन्ट जुन रुमको कुराहरू गरियो एरिया सिल र सर्च गर्ने काम चाहिँ सुरुमा हामीले गऱ्यौँ। अनि चाहिँ तालिम प्राप्त कुकुरको परिचालन गरियो। फरेन्सिक चिकित्सक समेतलाई उक्त घटनास्थलमा ल्याएर सब अवलोकन गराउनेदेखि लिएर घटनास्थलको प्रकृति जानकारी गराउने गरियो किनभने विभत्स प्रकृतिको जुन हत्या थियो त्यो निकै गम्भीर प्रकृतिको थियो। र त्यस पश्चात हामीले अपराध महाशाखा र परिसरको टिमको चाहिँ हामी दुवैजना एसएसपी र एसपी साहबहरू डिएस साहबहरू समेतको हामीले एउटा मेजर इन्सिडेन्ट इन्भेस्टिगेसन रुमको स्थापना गरेर त्यहाँबाट हामी सँगै परिचालित भएर हामी अगाडि काम गऱ्यौँ। र यसमा यो कार्यक्रमको जुन के अरे अनुसन्धानको सिलसिलामा हामीले ह्युमेनको साथै टेक्निकल इन्टेलिजेन्सलाई पनि हामीले प्रयोग गऱ्यौँ। अब यसमा 25 गते अनुसन्धानबाट खुलेको जुन कुराहरू छ एउटा लास भेटिएको कुरा भइहाल्यो। अनि तालिम प्राप्त कुकुरको प्रयोग गऱ्यौँ र त्यो डगले स्निफ गराइसके पछाडि चाहिँ अर्को घटनास्थल पनि डगले चाहिँ पत्ता लगाउन सपोर्ट गर्यो। र चाहिँ अर्को कुरा मृतकको जुन चाहिँ त्यो काटिएको टाउको मात्रैको फोटो थियो त्यसलाई चाहिँ एडिट गरेर सामाजिक सञ्जाल र यहाँहरूको मिडिया मार्फत हामीले प्रचार प्रसार गरियो शनाख्तको लागि। र त्यस पछाडि अब यो लास शनाख्तमा ठाउँबाट र्युमरहरू आए र आइसकेको अवस्थामा उसको मामा पर्ने एकजना व्यक्तिले मैले यो व्यक्तिलाई चिन्छु भन्ने खालको कुराहरू गरेको हुनाले निजलाई देखाउने चाहिँ काम गरियो। यहाँभन्दा फर्दर हाम्रो एसएसपी दीपक थापाजीले तपाईहरुलाई जानकारी गराउनुहुन्छ। हजुर, अब परिसर काठमाडौँको एसएसपी साहबबाट जो हामीले यो मेजर केस इन्सिडेन्ट रुम हामीले इस्टाब्लिस गरेर अनुसन्धान विधिका कुराहरू राख्नुभयो यो अगाडि। यहाँहरूलाई म के राख्दैछु भने त्यसपछि यहाँहरूले सम्प्रेषण गरेको जुन सूचना थियो शनाख्तका लागि त्यसपछि हिजै मात्र पोस्टमार्टम पश्चात हाम्रो चाहिने मामा पर्ने नाता पर्नेबाट यो यकिन भयो र यकिन भइसकेपछि मृतक लास चाहिँ कृष्णबहादुर गोराको भन्ने यकिन भयो र जिल्ला रुम्तीगढी जो रोल्पा रुम्तीगढी गाउँपालिका 7 घर भएर गङ्गबुको एउटा होटेलमा करिब 8 महिनादेखि बस्दै रहेको र त्यसपछि मृतक र अभियुक्तका बिचमा हामी अब त्यसपछि छिर्न सक्यौँ। त्यसपछि 3-4 वर्षदेखि फेसबुक मार्फत चाहिँ चिनजान भई सम्पर्कमा रहेको पाइयो जो अघि हामीले पक्राउ गरेको कुरा सरले राखिसक्नुभयो। र त्यसपछि बेला बेलामा भेट्न आउने अनि त्यसपछि अहिले जो अभियुक्त हुनुहुन्छ उहाँको फोटो चाहिँ मृतकले उहाँको फोटोबाट फेस आइडी बनाएर फेसबुकमा नक्कली आइडी बनाएर एउटा नाम राखेर आइडी बनाएर नेकेड फोटोहरू पनि भाइरल गरेको भन्नेबाट पनि अलिकति उहाँलाई त्यो परेको भन्ने कुरा आएको छ। त्यसपछि मृतक जुन त्यो होटेलबाट जुन ठाउँमा आइपुगेको छ त्यहाँ आउनलाई चाहिँ एउटा 5644 नम्बरको स्कुटी प्रयोग भएको छ। त्यो स्कुटी हामीले हिजो अबन्डन ठाउँबाट कहीँबाट हामीले बरामद गऱ्यौँ र आज त्यसको चाबी पनि हामीले चाहिँ फेला पारेका छौँ। र त्यसपछि मृतकले
त्यो दिनमा दही चिउरा मासु भोड्का खानिदिएको सँगै कोठा त्यो 3 तले घरको माथि बसेको अवस्थामा र त्यसपछि स्लिपिङ ट्याब्लेट्सका चाहिँ नि ट्रिएट 10 mg चाहिँ मिसाएर खानिदिएको भन्ने खुलेको छ र त्यो कुरो अहिले हामीले यसको चाहिँ खोल पनि बरामद गरेका छौँ इभिडेन्सहरू। त्यसपछि मृतक एकदम त्यो यो रक्सी र स्लिपिङ ट्याब्लेट्स खाइसकेर लट्ठ परेर सुतेको अवस्थामा ह्यामरले एकदमै अब यहाँ हामीले त ठेटै कुरा राखेका छौँ संवेदनशील अङ्गमा ह्यामरले चाहिँ नि अण्डकोशमा हानेको अवस्था र त्यसपछि झन् अब त्यो अण्डकोशैमा हानिसकेपछि झन् फेन्ट भएको अवस्थापछि अहिले अभियुक्तले आफ्नो सलले घाँटीमा बाँधेर कसेर त्यसपछि मरेको यकिन गरिसकेपछि त्यही आफ्नो किचनमा भएको धारिलो हतियार प्रयोग गरेर टाउको छिनालेर त्यसपछि खुट्टा 2टा छिनालेर टोयलेटमा राखेको अवस्था र गिड एकातिर त्यो भित्र चाहिँ नि राखेर ढोका लगाइसकेपछि अनि सबको व्यवस्थापन गर्नका लागि आफ्नो अर्को रुममा भएको सुटकेस त्यसपछि त्यो जेब्रा क्रसको झोला र अरू प्लास्टिकहरू ल्याएर त्यसपछि तिनलाई चाहिँ नि त्यो लासको खुट्टा र टाउको आफै चाहिँ नि एउटा समयमा लगेर त्यो जुन ठाउँमा हामीले भेटेका छौँ स्वर्गद्वारी मार्ग त्यो घरभन्दा करिब 50 मिटर उत्तरतिर हुन्छ होला त्यो करिबको कुरा छ। त्यहाँ जुन चाहिँ हाम्रो जो अपरेसन र जो डगले त्यो ठाउँ फेला परेको थियो खुट्टा टाउको र त्यसपछि त्यहाँ पुर्याएर फेरि आएर कोठामा बसेर त्यसपछि त्यो अरू बाँकीलाई सुर्केसमा हालेर नाम्लो डोरी बोरासहितको नाम्लो डोरीले त्यसपछि अर्को जो हाम्रो जुन सुर्केस भेटेको ठाउँ छ त्यहाँ चाहिँ नि पुर्याएर राखेर बसेको अवस्था र हामी बिहान 7 बजे हामीलाई खबर प्राप्त भएपछि हाम्रो दुवै एसएसपी सहितको होल टिम काठमाडौँ परिचालन भयो र त्यसपछि तिनी महिला 4 महिना 25 गतेका दिनमा बिरामी आगो ल्याएर चाहिँ काठमाडौँबाट फर्केको चाहिँ एम्बुलेन्समा उहाँ चाहिँ माइती घर जाने भनेर आफ्नो बच्चासहित उनी चाहिँ फर्केर गएको अवस्था रह्यो र उनको नाम चाहिँ अनुसन्धानको क्रममा कल्पना मुडभरी पौडेल भन्ने खुल्न आयो र यिनैले चाहिँ हत्या गरेको स्वीकार पनि गरिसक्नु भएको छ र उहाँकै कोठाबाट हामीले जति पनि सबुत प्रमाणहरू छ त्यो सङ्कलन गरेका छौँ चेन अफ कस्टडी म्यानेज पनि गरेका छौँ र छोरी चाहिँ दोस्रोचोटि जो त्यो ठुलो त्यो जुन सुर्केसकोमा लगेर त्यहाँसम्म लाने पानी परेको अवस्था रातिको समय छाता ओढाइ आमालाई चाहिँ पिठ्युमा लगाइदिने काम समेत छोरीबाट भएको व्यवस्थापनमा छोरीको चाहिँ नि खुल्न आएको यहाँ हामीले अहिलेसम्मको प्रारम्भिक अनुसन्धानहरू प्राप्त गरेका छौँ र त्यसपछि यसै क्रममा हाम्रो चाहिँ टेक्निकल एनालाइसिस गरेर यो खोज तलासका क्रममा चितवन प्रहरीसँग पनि समन्वय गर्दै हामीले चाहिँ नि अभियुक्त पक्राउ गरी अभियुक्तको फेरि घर डेरामा कोठामा पुगी सबै सर्च गरेर इभिडेन्स कलेक्ट गरेर चाहिँ हामीले अहिलेसम्म लिएर आएका छौँ र त्यसपछि यो घटनामा हालसम्मको यो प्रारम्भिक अनुसन्धानमा क्राइम सिन भिक्टिम सस्पेक्ट यो फौजदारी हाम्रो चाहिँ इन्भेस्टिगेसनको कुराहरूमा यो तिनटैको तादान्यता समन्वय टेक्निकली पनि छ फिजिकली पनि स्थापित भइसकेको र अहिले हामी थप अनुसन्धानका क्रममा रहेको अब मुलुकी संहिता फौजदारी संहिता अनुसार हामी यो कानुनले तोके बमोजिम यो मुद्दा म्याथ थप गरी अगाडि बढ्ने क्रममा छ। यही कुरा यहाँहरूलाई सूचित गरौँ भनेर नै हामीले चाहिँ नि यो यहाँहरूलाई चाहिँ नि अहिले प्रेस मिटको आयोजना गरेका हौँ भने घटनास्थलमा बरामद भएको दसी अघि पनि सरले राखिसक्नु भएको छ धारिलो हतियार जो काट्न प्रयोग भएको त्यो हामीले ल्याएका छौँ अहिले यहाँहरूले सबै बाहिर डिस्प्ले गरेका छौँ हिर्काउन प्रयोग भएको ह्यामर जो संवेदनशील अङ्गमा त्यसपछि रगत लतपतिको पन्जा म्याट्रेसको टुक्रा रगत सहितको घाँटी कस्न अभियुक्तले घाँटी कस्नका लागि प्रयोग भएको निजकै कालो सल सुटकेसको ह्यान्डल र नाम्लोमा प्रयोग भएको डोरीको टुक्रा पनि कोठामा बरामद भएको छ त्यो ह्यान्डल चाहिँ फुत्किएको छ त्यो ती थियो र त्यसपछि मृतकले लगाएका तथा झोलामा रहेका मृतकका कपडा पनि त्यही घटनास्थलबाट हामीले लिएर आएका छौँ बरामद गरेर र स्लिपिङ ट्याब्लेट्स जो 5वटाको कुरा छ त्यो खोल पनि यहाँ छ र विभिन्न मोबाइल सेटहरू ल्याइ हामीले चाहिँ अनुसन्धान चाहिँ अहिलेको प्रारम्भिक अनुसन्धान यो छ। यति राख्दै यहाँहरूलाई कुनै त्यस्तो जिज्ञासा छ भने कृपया राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। महिलाले मात्रै पर्ने कारण चाहिँ के रहेछ सर? अब यो यहाँ अहिले दिपक सरले पनि भन्नुभयो कि चाहिँ नक्कली फेसबुक आइडी उनको चाहिँ फोटो राखेर उसलाई अलिकति प्रेसर दिएको स्थिति देखिन्छ र अहिले यो हामी भर्खरै एउटा अनुसन्धानको चरणमै भएको हुनाले स्टोरीहरू पछिको दिनमा फरक पनि आउन सक्लान्। त्यस कारणले अहिले चाहिँ हामीलाई धेरै विषयवस्तुहरू यस सन्दर्भमा अझै अनुसन्धान गर्नु बाँकी छ।
पैसाको कुरा आएको थियो 50 लाख जति लेनदेनको कुरा के आएको थियो त्यो विषयहरू हामीले अनुमान गर्ने मात्रै विषय हुन्। त्यो विषयहरू अहिले प्रारम्भिक अनुसन्धानको चरणमा स्थापित भएको अवस्था छैन। जस्तै तपाईँले त अर्को 4 जना लेडिजहरूलाई नि समात्नु भएको भन्ने थियो, त्यो खास के रहेछ त्यो विषयमा चाहिँ भन्नु। यसमा यस्तो हो, हामीले यो सोधपुछको क्रममा म्यानुअली टेक्निकली सबै विधि पटक प्रयोग गरेर हामीले गरेका हौँ। त्यो बेलामा सोधपुछ गर्ने कुरा र पक्राउ गरेर मुद्दा चलाउने कुरा फरक फरक पाटो भएको उहाँलाई समातेको भएर सामान्य होइन। हामी सोधपुछका लागि समातेछौँ 3 जना 4 जना होइन, धेरैजना गरेका छौँ। र त्यसमा अर्को मैले थप दिन्छु। यहाँले हामीले 4 जनालाई समाउनुको पछाडि एकजना महिलाको हात काटिएको अवस्था थियो र त्यहाँ चाहिँ रगत पनि फेला परेको हुनाले स्वाभाविक रूपले त्यो अनुसन्धानको क्रममा हामीले क्लियर गर्नै पर्ने विषय थियो। मृतक र महिला बिचको सम्बन्ध के खुल्यो सर? त्यस्तो चिनजानको यहाँ हामीले अघि पनि यहाँलाई जानकारी गरायौँ। 3-4 वर्ष अगाडिदेखि सुरुमा फेसबुकमा चिनजान भए पश्चात उहाँहरूको बिचमा भेटघाट हुने उहरू देखिएको छ। त्यही बाहेक अरू अहिले थप हामीले अब अनुसन्धानकै क्रममा छ। के भन्नु हो? के भन्नु अरे? मृतक र त्यो अहिले पक्राउ परेको महिलाबीच प्रेम सम्बन्ध पनि थियो भन्ने खालका कुराहरू आएका छन्। यो अहिले स्थापित भएको अवस्था होइन। हामीले साथी हुँदैमा प्रेम सम्बन्ध अथवा परिवार भन्दा पनि उहाँ चाहिँ पहिले नै म्यारिड महिला हो र उहाँका 3वटा नानी बाबुहरू छन्। त्यस कारणले अब अरू कुराहरू चाहिँ अब सम्बन्ध के कस्तो थियो भन्ने कुरा उहाँहरूले बुझ्ने कुरा भयो र हामीलाई चाहिँ त्यो प्रेम आदि कुराहरू भन्ने आइसकेको छैन। पटक पटक भन्ने कुरा चाहिँ त्यति होइन, तर कोठामा आउने जाने भन्ने कुरा हो। त्यो के साथी भएपछि आउने जाने क्रमको विषयलाई हामी अन्यथा अहिले तत्कालै हामीले डिक्लेयर गर्न मिल्ने खालको अवस्था हो जस्तो लाग्दैन मलाई। त्यो दिन बोलाएर आएको कि आफै गएको भन्ने केही खुलेको यस्तो रहेछ। यसमा अब खुलेका धेरै कुरा छन्, अनुसन्धानमा खुलेका धेरै कुरा। यो हामीले प्रारम्भिक यहाँलाई जानकारी गरायौँ। जस्तो अब बोलाएर आए के गरेर आए भन्ने कुरा यी सबै अब फर्दर इन्भेस्टिगेसन, अहिले प्रिलिमिनरी इन्भेस्टिगेसनको कुरा यहाँलाई लाग्यौँ। फर्दर इन्भेस्टिगेसन अब हामी अदालतमा म्याकथप गरेर अगाडि बढाएर हामी गर्छौँ। त्यसपछि पछि जानकारी गराउँछ। आर्थिक लेनदेनको कुराहरू कतिको जोडिएको होला? अब एउटा यहाँलाई म निवेदन गरौँ, अपराध हुनको लागि कुनै न कुनै इस्यु चाहिन्छ। त्यो के इस्यु थियो भन्ने कुरा अहिले नै हामीले चाहिँ मैले यहाँ दिपक साहबले पनि भन्नुभयो, मैले पनि योभन्दा अगाडि भने कि हामी अहिले प्रारम्भिक अनुसन्धानकै कुरामा छौँ। अहिले हामीले जति कुराहरू यो इभिडेन्सहरूले उहाँहरूलाई चाहिँ जोडायो, त्यो जोडाएको कुरामा दुई मत रहेन। अभियुक्त उहाँ नै हो भन्ने कुरामा यहाँ दुई मत छैन, किन टेक्निकल्ली पनि स्थापित भएको छ र अभियुक्तका जुन पर्सनल बिलोङ्गिङ्स पनि त्यो वारदात स्थलमै चाहिँ बरामद भएको अवस्था छ भने त्यसमा दुई मत रहेन। अरू सम्बन्ध के कस्तो थियो, के कुन कुराहरूले रिस उठ्यो भन्ने विषयहरूमा एउटा जुन चाहिँ फेक आइडीको कुराहरू र त्यसको माध्यमबाट ब्ल्याकमेल गरेको भन्ने कुराहरू उहाँको अहिले भनाइ छ। त्यो बाहेक फर्दर कुराहरू चाहिँ पछि खुल्दै जानेछ। व्यवस्थापन गर्दाखेरि सहयोग गर्ने छोरीलाई चाहिँ आमा र तिमीको केटाले केटीको नाममा फेक आइडी बनाएर केटीको नाम र उसको फोटो राखेर गराएको अवस्था हामीले अनुसन्धानमा पनि खुलेको छ। अब यस्तो छ, छोरीको 15 वर्ष प्लस। सर एकपल्ट अभियुक्तको तस्बिर फेरि देखाइदिनु पर्यो। अभियुक्त त सार्वजनिक पक्की गर्नुहुन्न होइन, गर्छौँ बाहिर गर्छौँ। एकजना गर्छौँ, अन्डर एजको छोरीलाई हामी गर्दैनौँ, नाबालिगलाई हामी गर्दैनौँ। अन्डर एजको गर्दैनौँ। हामी सब व्यवस्थापनमा जो छोरी हुनुहुन्थ्यो उहाँको हामी तस्बिर साझा गर्दैनौँ। अर्को चाहिँ त्यो नेकेड फोटोको बारेमा, जस्तो त्यो नेकेड फोटो चाहिँ केटाले खिचेको के हो? यो केटाले बनाएर उहाँको नाममा बनाएर खिचेको भन्ने होइन, उहाँको राखेर फेक आइडी बनाइ त्यो भित्र चाहिँ नि तपाईँको चाहिँ नि त्यो पठायो कि। अहिले तपाईँहरूले कतिजना लिनु भएको छ? अहिले हाम्रो अन्डरमा हाम्रो अहिले एरेस्टमा एकजना मुख्य उहाँ नै हो, उहाँ हामीले लिएका छौँ। त्यसपछि सब व्यवस्थामा सहयोग गर्ने निजको छोरी जोजोका खेला देखाइदिनु न पछाडि। यसलाई अलिकति चटक देखाइदिउँ। यो मान्छेले यसले
हाम्रो अनुसन्धान गर्नेको कुरो हो जो जो टाउको र खुट्टातिर भएको अवस्थामा अनुसन्धान गरेर पत्ता लगाएको दर्शक मानवहरू यतिखेर हामी टेकु अपराध महाशाखा परिसरमा छौँ र यो दृश्यमा यहाँले देख्न सक्नुहुन्छ जो नाम गरेको कुकुरको सहायताले पुलिस प्रशासनलाई अनुसन्धानको लागि चाहिँ सफलता मिलेको छ। अनुसन्धानको क्रममा एकजना महिलालाई पक्राउ परिसकेको छ र हामी प्रेस मिटमा यतिखेर आइपुगेका छौँ र बाँकी प्रेस मिटको प्रस्तुति रहनेछ। हामीसँगै रहनु।